परमेश्वरलाई धन्यवाद होस्। हामी प्रभुले सिकाउनु भएको प्रार्थनाको विषयको पिताको विषयमा हेरिराखेका छौँ है। यहाँ हाम्रा स्वर्गमा बस्नुहुने पिता, अनि हामीले सायद योभन्दा अगाडि दुईवटा एपिसोडलाई हामीले हेरिसकेका छौँ। आज हामी एउटा अलिकति छुट्टै तर पिता भन्ने कुरालाई अलिकति अझै अर्को पहलुबाट, अर्को एउटा अन्डरस्ट्यान्डिङबाट हामी बाइबलमा हेर्छौँ। हामीले 2 दिनमा के हेरेका छौँ भन्दा मोटामोटी के कुरालाई हेर्यौँ भने परमेश्वर पिता हुनुहुन्छ अनि ही इज द प्रेजेन्टेटर अथवा ओरिजिनेटर अफ अ लाइफ। हाम्रो लाइफको उहाँ ओरिजिनेटर हुनुहुन्छ। अनि अदनको बगैँचामा जब उहाँले जीवनको सासलाई फुकिदिनु भयो, बाइबलले भन्छ एडम बिकेम अ लिभिङ सोल। अझै हामीले के हेर्दै थियौँ भन्दाखेरि हाम्रो स्पिरिट त्यति बेला एकदमै ठिक थियो, तर दुष्टको छलमा परेर उनीहरूले आफ्नो भित्रको स्पिरिटलाई अन्धकार बनाइ पठाए, अथवा उनीहरूको प्राणको क्षेत्रले त्यो आत्मालाई कभर गरिने, आत्मा कहिले पनि बाहिर आउनु पाएन। तर जब येशू प्रभु धरतीमा आउनुभयो अनि अथवा त्योभन्दा अगाडिको समयमा हेऱ्यो भने जब परमेश्वरले उहाँको आत्मा, उहाँको स्पिरिटलाई मान्छेमा इन्फ्युज गरिदिनुहुन्थ्यो। पुरानो नियममा स्पष्टसँग के बताएको छ भने परमप्रभुको आत्मा फलानुमाथि पर्यो, गिदोनमाथि पर्यो, अथवा दाउदमाथि पर्यो, अथवा यो माथि पर्यो। द्याट इज इन्फ्युजन। एउटा नर्मल ह्युमन बिइङ जो एउटा भनौँ न साधारण जीवन जिउँदै गरेको मान्छेलाई जब परमेश्वरको आत्माले इन्फ्युज गर्थ्यो त्यति बेला ऊ एउटा असाधारण व्यक्ति बनिन्थ्यो। द्याट वाज अनोइन्टिङ, द्याट वाज नट द इनफिलिङ अफ द होली स्पिरिट है त। यहाँ टेक्निकली बुझ्नुपर्ने कुरा के हो भने त्यो चाहिँ पवित्र आत्माले भरिएको होइन। त्यो पुरानो नियमको समयमा चाहिँ उनीहरूले विशेष कामको निम्ति अनोइन्टिङ पाउँथे, अभिषेक पाउँथे। एक हिसाबले भनेको अनोइन्टिङ भनेको चाहिँ गिफ्टिङ भनेको। जस्तो कि आज परमेश्वरले मलाई सिकाउनको लागि गिफ्टिङ दिनुभएको छ, अनोइन्टिङ दिनुभएको छ। कहिलेकाहीँ अगमबानी गर्नलाई चाहिएको बेलामा अगमबानी गर्नुपर्ने समयमा उहाँले मलाई अगमबानीको अनोइन्टिङ दिनुहुन्छ। कहिलेकाहीँ उहाँले मलाई चङ्गाई गर्नुपर्ने बेलामा चङ्गाई गर्ने अनोइन्टिङ दिनुहुन्छ। त्यो स्पेसिफिक कुराहरू हो, तर पवित्र आत्माले भरिनु चाहिँ बेग्लै कुरा हो। अनि पुरानो नियममा चाहिँ उनीहरूले परमेश्वरलाई किन पनि पिता भनेर भन्न सक्थेनन् भन्दाखेरि चाहिँ उनीहरू भित्र पवित्र आत्माको इन्डवेलिङ थिएन। येशू प्रभुको रगतको बलिदानले उनीहरूलाई धर्मी तुल्याइएको थिएन। उनीहरूको पापलाई अटोन गर्नु चाहिँ केले गर्थ्यो? पशु प्राणीको रगतले मात्र गर्थ्यो। यसकारणले गर्दा हिब्रूको किताबमा के भनेको छ भन्दाखेरि रगत नबगाई पाप मोचन छैन अथवा पापको क्षमा छैन। यसकारणले गर्दाखेरि रोमीको किताबमा होइन पौलले के भनेका छन् भन्दाखेरि पापको ज्याला के हो? मृत्यु हो। पापले जहिले पनि केलाई डिमान्ड गर्छ? डेथलाई डिमान्ड गर्छ। अनि त्यो डेथलाई डिमान्ड, त्यो डेथको डिमान्डलाई कसले पुरा गरिदिनु भयो? येशू ख्रीष्टले पुरा गरिदिनु भयो। यसको एउटा अर्थ पापले पाप गरिसकेपछि, पाप कमिट भइसकेपछि त्यसले कि त त्यो पाप गर्नेको डेथलाई डिमान्ड गर्छ भनेको पाप गर्ने हरेक व्यक्ति मर्नु पर्यो। तर त्यसको सट्टामा येशू प्रभु मर्नु भएकोले गर्दा हाम्रो पापको ज्याला उहाँले तिर्दिनु भएको छ। मैले बाँकी खाएँ, प्रभुले तिर्दिनु भयो भने जस्तै हो। मैले ऋण पाएँ, ऋण खोले, प्रभुले तिर्दिनु भयो भने जस्तै हो। सो येशू प्रभु आउनु भएपछि मात्रै पृथ्वीमा पिताको रेभलेसन, पिताको प्रकाश प्रकट हुन सुरु भयो। अलराइट, दाउदहरूले, मोसाहरूले उनीहरूले धेरै मात्रामा परमेश्वरलाई पिता भनेर चिनाउन सकेनन्, तर येशू प्रभुले मात्रै पिता भनेर चिनाउनु भयो। येशू ख्रीष्टको उपस्थितिले, अझ भनौं पवित्र आत्माको भरपुरीले, किनभने बाइबलले के भन्छ भने जतिलाई पवित्र आत्माले डोराएका छन् तिनीहरू के हुन्? परमेश्वरका सन्तानहरू हुन्। अथवा यूहन्ना 1:12 को भनाइ के हो भने जतिले येशू ख्रीष्टलाई विश्वास गरे तिनीहरूलाई नै परमेश्वरले के हुने? सन्तान हुने अधिकार अथवा हक दिनुभयो। द रेभलेसन अफ फादर अथवा अन्डरस्ट्यान्डिङ अफ फादर, पिताको बुझाइ चाहिँ येशू ख्रीष्ट र पवित्र आत्माले मात्र क्लियर गर्न सक्नुहुन्छ। अनि हरेक अभिषेक पाएको हरेक व्यक्तिले परमेश्वरलाई पिता भनेर चिनेको हुन्छ भन्ने केही पनि ग्यारेन्टी छैन। पुरानो नियममा धेरैले अभिषेक पाए तर परमेश्वरसँगको उनीहरूको पिताको सम्बन्धै भएन। सिम्सोनको भएन, हाइली एनोइन्टेड म्यान, अनि उसले आश्चर्य कामहरू गरेको छ तर परमेश्वरसँग उनको पिताको सम्बन्धै रहेन। त्यसकारणले गर्दा येशू प्रभुले जजमेन्टको लागि के भन्नु भएको छ भने नि अन्तमा कस्तो हुन्छ अरे, हे प्रभु येशू, तपाईको नाउँमा हामीले भूत धपाएनौ, तपाईको नाउँमा हामीले मिराकल गरेनौ, विभिन्न भाषाहरू बोलेनौ। वी डिड इन योर नेम जीसस। व्हाट इज द आन्सर अफ जीसस? मैले तिमीलाई चिन्दिन। अचम्म छ, बिमारी जाति भएकै हो, भूतहरू भएकै के? कसको नाउँमा? येशूकै नाउँमा भएको रे। फेरि येशू भन्नुहुन्छ म तिमीलाई चिन्दिन। इंग्लिशमा, अंग्रेजीमा म तिमीलाई चिन्दिन भन्दा के भन्नुपर्छ? आई डु नट नो यु। आई डु नट नो यु खासमा थाहा छैन भनेको, तर त्यहाँनिर बाइबलमा चलाएको वर्ड चाहिँ नो छ। आई डु नट नो यु। अनि येशू प्रभुले किन त्यो आई डोन्ट नो यु भन्नुभयो? KNOW, नो। आई डोन्ट रेकग्नाइज यु भन्नु भएन। आई डोन्ट
अन्डरस्ट्यान्ड यु पनि भन्नु भने आई डोन्ट नो। बिब्लिकल भाषामा नि नो भनेको चाहिँ के हो? नो भनेको अस्ति मैले सिकाएँ नलेज। नोबाट के आउँछ? नलेज। मैले तिमीलाई थाहै पाइनँ। नम्बर 1 अर्थ चाहिँ तिमीमा मेरो नलेजै थिएन, मेरो गिफ्टिङ चाहिँ थियो तिमीमा, तर म को भन्ने कुरोको नलेजै भएन तिमीलाई कहिले पनि। यु युज माई गिफ्टिङ। मैले कसैलाई बर्थडेमा दामी गिफ्ट दिएको छु अनि त्यसले मेरो विरोध गर्यो, मदेखि सम्बन्ध टुटाएर गयो भने 2 वर्षपछि गएर म त्यो मेरो गिफ्ट फर्का भनेर म भन्दिनँ। मान्छेले त भन्दैन भनेपछि उनीहरू गिफ्टिङमा अपरेट भएको हो। अगमबानी पनि बोलेको, भूत पनि धपाएको, बिमारी पनि जाति बनाएको हो। तर नि येशूले भन्नुभयो आई डु नट नो, अथवा तिमीहरूमा मलाई जान्ने मेरो नलेजै थिएन। अन्डरस्ट्यान्डिङ र विजडमको त कुरै नगरौँ, अर्को लेभलको। अनि तिमीले पनि भनिदियौ बाइबलमा जब नो भन्ने शब्द आउँछ नि, यो चाहिँ नलेज मात्र होइन है त। नो भन्ने शब्द चाहिँ नि फर्स्टमा बाइबलमा कहाँ युज भएको छ भन्दा नि एडम न्यू हिज वाइफ भनेको छ क्या, अथवा एडम नोज हिज वाइफ। एडम न्यू हिज वाइफ भनेको चाहिँ आदमले उसको श्रीमतीलाई चिन्यो भनेको होइन। आदम र हवाको बीचमा फिजिकल कन्ट्याक्ट भयो, उनीहरू दुईजनाको बीचमा इन्टिमेसी भयो भनेको, एकदमै नजिकको सम्बन्ध भयो भनेको। बिब्लिकल टर्ममा जब सेक्स अथवा नोइङ भन्ने कुरा आउँछ, दुईटा एउटै शब्द आउँछ। अनि सेक्स भनेको चाहिँ फोहोर र छाडा कुरा परमेश्वरले बनाउनु भएको होइन, लोग्ने र स्वास्नी बीचको नजिकको एकअर्कासँग एकदमै घनिष्ठ सम्बन्ध भनेको। द्याट इज वाइ यसो आई डु नट नो भनेको चाहिँ म र तिम्रो बीचमा कहिले पनि घनिष्ठ के नै भएन, सम्बन्धै भएन। तिमीले मेरो नाम चलाएर काम गर्यौ त्यो ठिक होला, त्यो काम गर्यो, तर तिम्रो र मेरो बीचमा के नै भएन, घनिष्ठ सम्बन्ध भएन। येशू ख्रीष्ट दुल्हा हुनुहुन्छ, हामी दुलै हौ। शारीरिक सम्बन्धको कुरा होइन, तर इन्टिमेसीको कुरा हो। तिमी कहिले मसँग इन्टिमेटै बसेनौ हो। यस कारणले गर्दा येशू प्रभु आउँदै गर्नु हुँदा चाहिँ पृथ्वीमा के लिएर आउनुभयो भन्दाखेरि फादरको घनिष्ठ, बुबाको घनिष्ठ सम्बन्ध पृथ्वीमा लिएर आउनुभयो। आमेन। नट ओन्ली गिफ्टिङ, रोगी जाति पार्ने, बिमारी जाति पार्ने काम मात्रै गर्नु भएन। उहाँले भन्नुभयो परमेश्वर मेरो पिता हुनुहुन्छ। आमामा मान्छेलाई रिस उठिहाल्यो। अब एउटा कन्टेक्स्ट नि हामी हेर्छौँ। अब यहाँ एउटा बुझ्नु पर्छ, योहन्ना 8 अध्यायमा नि अर्को फादरको बारेमा फेरि यीशु प्रभुले बताउनु भयो, शैतानलाई पनि उहाँले पिता भन्नुभयो। फेरि हामीले हिजोसम्म के हेर्यो भन्दाखेरि परमेश्वर पिता हुनुहुन्छ, उहाँ हाम्रो प्रेजेन्टेटर हुनुहुन्छ, ओरिजिनेटर अफ लाइफ हुनुहुन्छ। परमेश्वर पिता मात्रै होइन हो, परमेश्वर हाम्रो आप्पा अथवा पापा मात्र होइन, परमेश्वर हाम्रो के पनि हुनुहुन्छ, पापा र मम्मी। यस, यो चाहिँ घनिष्ठ सम्बन्ध हो। गॉड इज माई फादर एज वेल एज मदर हो। वी हेभ अर्थली फादर अल्सो, अर्थली मदर अल्सो। तर मैले हिजो एउटा कुरो भने फेरि आज रिपिट गर्छु, संसारको बाबुआमाले खालि हाम्रो रोटी मकान र कपडालाई मात्रै ध्यान दिन्छ भने त्यो बाउ चाहिँ दुष्ट हो, त्यो आमा दुष्ट हो, इभिल हो। खालि संसारकै मात्रै रोटी कपडा मकान भनेको रोटी लुगा फाटो र घर पढाउने हुर्काउने काम गर्छ, परमेश्वरको बारेमा पिटिकै सिकाउँदैन त्यो परिवारले। त्यो चाहिँ दुष्ट बाउ आमा हो। इजिली एउटा बाबु र आमाले चाहिँ नि सबैभन्दा पहिला एउटा नानीलाई परमेश्वरसँग घनिष्ठ हुन सिकाउनु पर्छ। एक दिन बाबु मर्छ त अन्त, एक दिन आमा मर्छ त अन्त, अनि उसले परमेश्वरलाई दोष दिनु त्यति बेला होइन। परमेश्वर हाम्रो अनन्त पिता हुनुहुन्छ। अरू देव र योहन्ना 8 अध्यायमा परमेश्वरले अर्को फादरको बारेमा यीशु प्रभुले चिनाउनु भयो, फादर अफ लाइज, झुटको पिता भनेर। अनि याद गर्नुपर्ने कुरा, अब यहाँ एउटा म फादर, गॉड फादर, परमेश्वर पिता चाहिँ ओरिजिनेटर अफ लाइफ हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो जीवनको प्रेजेन्टेटर हुनुहुन्छ। अलराइट, जीवनको सास हामीलाई फुकिदिनु भएको। तर व्हेरेज शैतानलाई पनि जसले फादर मान्छ, उसको कुरा मान्छ, शैतान बिकम्स फादर अफ, शैतान पनि प्रेजेन्टेटरै हो एक हिसाबले, शैतान पनि ओरिजिनेटर नै हो। तर के को ओरिजिनेटर हो? ऊ चाहिँ पापको ओरिजिनेटर हो। शैतानलाई अर्को भाषामा अथर अफ सिन भनेर भन्छ। रिमेम्बर, गॉड इज नट द अथर अफ सिन। पापलाई सुरु गर्ने परमेश्वर हुनुहुन्थेन। शैतानले आफू भित्र भएको ट्यालेन्टले पापलाई सुरु गर्यो, त्यसले गर्दाखेरि उसलाई फादर अफ सिन, फादर अफ लाइज, फादर अफ डिसेप्सन, धोकाको पिता भनेर भनिन्छ। अनि योहन्ना 8 अध्यायमा नि जब यीशु प्रभुले नि पिताको बारेमा भन्न सुरु गर्नुभयो नि, यहुदीहरू यति बिघ्न रिसाए। यीशु प्रभुलाई यहुदीले के उत्तर दिएको छ? 48 पढौं त, 8 को 48। डरलाग्दो उत्तर दिएको छ यहुदीहरूले यीशु प्रभुलाई। त्यति बेलाको धर्म गुरुहरूले, त्यति बेलाको बाइबल प्रचारकहरूले, परमेश्वरको वचनलाई व्याख्या गर्ने मानिसहरूले योहन्ना 8 को 48 मा के उत्तर दिएको छ? येशूले त्यो भन्दा अगाडि के भन्नु भएको थियो भन्दाखेरि उहाँले पिताको बारेमा कुरा गर्नु भएको थियो, अथवा उहाँले भन्नुभएको थियो म परमेश्वरको पुत्र हुँ भनिकन भन्नुभएको थियो। यहुदीहरूले उहाँलाई भने तिमी सामरी हौ अनि तिमीलाई भूत लागेको छ भनेर यीशु प्रभुलाई भने। त्यति बेलाको धर्मगुरुहरूले, त्यति बेलाको बाइबल स्कोलरहरूले, त्यति बेलाको थियोलोजियनहरूले यीशु प्रभुलाई भने तिमी सामरी हौ,
व्हाट डज इट मीन? त्योभन्दा अगाडि यीशु प्रभुले उनीहरूलाई के भन्नु भएको छ भने तिमीहरू चाहिँ शैतानको हौ, तिमीहरू शैतानको हौ, तिमीले शैतानले भन्यो भने कस्तो कुरा गर्छौ, किनभने शैतान चाहिँ तिमीहरूको पिता हो अनि शैतान चाहिँ झुटको पिता हो, शैतानले चाहिँ झुटको खेती गर्छ अनि शैतानको कुरा मान्छौ, तिमीले पाप गर्छौ भनेको छ। अनि बाइबलले यो भनेको छ पाप गर्ने हरेक व्यक्ति शैतानबाटको हो। लिसन, गहिरो कुरा छ यहाँनिर। त्यसो भन्ने बित्तिकै त यहुदीहरूले यहाँ के पनि भनेका छन् भने नि 8 अध्यायमा हाम्रो पिता त अब्राहम हो। उनीहरूले अब्राहमलाई फिजिकल पिताको रूपमा आफूलाई रिलेट गरिराखेको छ। अनि ईश्वरले भन्यो अब्राहमको हो भने तिमी न अब्राहमको कुरा मान्छौ, न परमेश्वर पिताको कुरा मान्छौ, न त म पुत्रलाई तिमीले विश्वासै गर्छौ। रिमेम्बर, यूहन्ना 1:12 पद अनुसार पुत्रलाई विश्वास गर्ने मात्रै पिताको हुन्छ। बाटो सत्य र जीवन पैलाउनेले मात्रै पिता पाउँछ, धर्म पैलाउनेले पाउँदैन। धर्म पैलाउनेले गॉड पाउला, त्यो पनि टाढाको गॉड। पिता भनेको त नजिकको सम्बन्ध, मैले अघि नै भने इन्टिमेसी, घनिष्ठताको कुरा छ। अल राइट, तर उनीहरूले प्याच के भन्दियो भने तिमी त के को, न त अब्राहमको न त परमेश्वरको, के ठुलो कुरा गर्छौ तिमी त सामरी हौ। यसलाई चाहिँ भन्छ स्पिरिट अफ कम्युनलिजम, जातपातको कुरा गर्ने आत्मा। आज पनि हाम्रो इसाई समाजमा छ। हामी त फलानो जात, हामी त फलानो थर, फलानो त यस्तो थर। आज पनि संसारमा जहाँ जात र पातको कुरा हुन्छ नि, यूहन्ना 8 अध्याय त्यहाँनिर एप्लाई हुन्छ कम्युनलिजमको कुरा। तिमी सामरी हौ, सिधै भन्नु पर्दा तिमी सानो जाति हौ भनेको यहुदीहरूले। त्यति बेलाको यहुदीमा, लिसन, त्यति बेलाको जुजहरूमा नि 3वटा जाति उनीहरूले बनाएको थियो। यरुसलेममा बस्ने जुडियन, गालिलियन, सामरिटन, 3वटा थियो। त्यसमध्ये मैले हिजो पनि भन्दै थिएँ होला सायद, यरुसलेममा बस्नेहरूले आफूलाई ठुलो जात, धनी, भयंकर सोच्थे, जस्तो कि आजको क्रिस्चियनहरूले सोच्ने गर्छन्। विवाहको कुरामा आइपुग्यो भने जति गरे पनि जात त मिलाउनु पर्यो नि हौ, शैतान तर्फको, सिधै भन्दैछु शैतान तर्फको। उनीहरू फिजिकल रिलेसनशिपलाई इम्पोर्टेन्स दिन्छन्, भनेको अर्थली फादर, पृथ्वीको बाबुको जातमा उनीहरू जिउन खोज्छन्। हामी त फलानो जात, त्यो त फलानो जात। यहाँ प्रभुले सिधै भन्यो तिमी सामरी हौ, तिमी सानो जात हौ, अनि तिमीलाई भूत लागेको छ, हामी ठिकै भन्दैछौ भनेर उनीहरू भन्छन्। त्यति बेलाको यीशु प्रभु एक त गालिलबाट हुनुहुन्थ्यो। मैले हिजो भने गालिलियनहरू उनीहरूले गालिलियनहरूलाई सानो जात, तल्लो दर्जाको, तल्लो मान्छे भनेर संज्ञा दिन्थे त्यति बेलाको यहुदीहरूले। अनि यहाँनिर सिधै भन्यो तिमी चाहिँ गालिली हौ, तिमी चाहिँ सामरी हौ। उनीहरूकै आफन्तहरू हो सामरीहरू, तर उनीहरूलाई सानो जात भनेर उनीहरूले हेप्न सुरु गर्थे। अनि यीशु प्रभुलाई लास्टमा अन्तिम अस्त्र प्रयोग गरेको छ। तिमी के को परमेश्वरको छोरा हुन्छौ, तिमी के को ठुलो कुरा गर्छौ, तिमी त सानो जात हो। यो पुस्तालाई यो कुरा सिकाउँदैछु। संसारमा जब जात पातको कुरा आउँछ, धनी र गरिब, पढेको र नपढेको कुरा आउँछ नि, तब एउटा कुरा बुझ्नु, यीशु प्रभुले भन्नुभएको कुरा चाहिँ के भने तिमीहरू शैतान तर्फका हो अनि तिमीहरूको पिता नै शैतान हो। यहाँनिर जातको कुरा गरिहाल्यो, बायोलोजिकल फादरको कुरा गरिहाल्यो। 44मा प्रभुले के भन्नुभयो, त्यो आफ्नै तर्फबाट बोल्दछ, त्यो झुट र झुटको पिता हो। अनि प्रभुले भन्नुभयो त्यो यहुदीहरूलाई तिमीहरू चाहिँ शैतान तर्फका हो। मुनिपट्टि प्रुफ लगाइदिइहाल्यो के भनेर, तिमी यीशुलाई के भने तिमी सानो जातको हौ र तिमीलाई के लागेको छ, भूत लागेको छ। अर्कालाई खसाल्नु थालिहाल्यो। भूत लागेको मान्छेले, शैतान तर्फको मान्छेले जहिले पनि अरूलाई खसाल्छ, सानो देख्छ। प्रुफ गरिदियो उनीहरूले हामी शैतानको हौ भनेर प्रुफ गरिदियो। किनभने ब्लास्फेमी भन्छ नि है, अर्काको विरुद्धमा बोल्ने आत्मा जहिले पनि शैतानबाट आउँछ। उनीहरूले तिनै प्रुफ गरिदियो तिमी चाहिँ यस्तो हौ भन्ने बित्तिकै यो पुस्ताले जब जातपात, ठुलो सानो, पढेको, कालो गोरो, धनी गरिब छुटाउन सुरु गर्छौ नि, एउटा कुरा बुझ्नु, शैतान तर्फको, म शैतानको भाषा बोल्दैछु। म चाहिँ ज्योतिको भाषा होइन, म लाइटको भाषा होइन, म लाइको भाषा बोल्दैछु, झुटको भाषा बोल्दैछु भनेर बुझ्नुपर्ने हुन्छ। अनि मैले भने हिजोदेखि नै मैले एउटा गरेँ के भनेछु नि, फादरको विषयमा कुरा गर्दाखेरि इभन जब हामी पृथ्वीको आफ्नो बाबुको जात, आफ्नो पिताको धन सम्पत्ति, आफ्नो पिताको आइडेन्टिटीलाई मात्र लिएर जीवनमा हिँड्छौँ भनेदेखिलाई नि हामी दुष्ट बाबुको दुष्ट छोराछोरी हुन्छौँ। सिधै कुरा, बाबुको धनमा घमण्ड गर्छौँ, मेरो बाउ यस्तो, मेरो आमा यस्तो, मेरो परिवार यस्तो, म त एकदम मेरोमा खाना लाउनु प्रशस्त छ, केही ठुलो कुरै होइन। शरीरको खाँचो पुरा गरिनु ठुलो कुरो होइन, एउटा दुष्ट बाबुले पनि गर्छ अरे। तर हाम्रो आत्मिक बाबु, हाम्रो स्वर्गीय बाबु, हाम्रो परमेश्वर हुनुहुन्छ, जसले चाहिँ हाम्रो सबैभन्दा सर्वोच्च खाँचोलाई पहिला पूरा गर्नुहुन्छ नि। हाम्रो सर्वोच्च खाँचो चाहिँ उदाहरणिमूलक, जो उहाँले आफ्नो पुत्रलाई पठाइकन पूरा गर्नु भएको छ। अनि जब पुत्र आउनु भयो नि, बाइबलले भन्छ उहाँले हामीलाई स्वतन्त्र गराउनुहुन्छ। केबाट भन्दा शैतानको सम्बन्धबाट अनि सांसारिक बाबुहरूको दुष्टताबाट हामीलाई अलग गर्नुहुन्छ। यसको मतलब आफ्नो बाबुलाई दुष्ट भन्नु भनेको चाहिँ होइन। मैले पटक सिकाउँदैछु, म मेरो छोरीहरूको खाँचो पूरा गर्छु, मेरो छोराको खाँचो पूरा गर्छु, तर म दुष्ट बाबु किन होइन भनेदेखिलाई मैले तिमीहरूको शारीरिक खाँचो पूरा गर्नुभन्दा पहिला आत्मिक खाँचोलाई पूरा गर्ने प्रयास गरेको छु। किनकि मेरो
घनिष्ठता परमेश्वरसँग छ। तर जब हामी शैतानसँग घनिष्ठ हुन्छौँ के हुन्छ त? शैतानसँग जब मान्छे घनिष्ठ हुन थाल्छ नि उसले पाप गर्न सुरु गर्छ। शैतानले हामीलाई कसरी पाप गर्न लगाउँछ भन्दा नि 8:34 पढाउँ। येशूले तिनीलाई जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, पाप गर्ने प्रत्येक कमारा हो, दास हो। पाप गर्ने प्रत्येक के रहेछ? पापको दास हो। भनेपछि पाप के हो? म पापको दास भएँ भने पाप मेरो के भयो? सिम्पल कुरा। म पापको दास भएँ भने पाप के भयो? मेरो मालिक। यस कारणले गर्दाखेरि यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हरेक मान्छेले आफूले चाहेर जानी जानी पाप गर्दैन, उसलाई जबरजस्ती पाप गर्न लगाइन्छ उसको मास्टरले। यदि उसको बाबु चाहिँ शैतानलाई मानेको छ भने शैतानले जबरजस्ती पाप गर्न लगाउँछ। एउटा कुरो के बुझ्नुपर्छ भने म आफै चाहिँ पाप गर्दिन। आमेन। हवाले आफै चाहिँ पाप गरेको होइन, शैतानले बहकाए। जब शैतानको आवाज सुन्यो नि, शैतानको कुरा डिसेप्सनलाई पत्यायो नि उसले, त्यो यस्तो होस् भनेर, अनि उसले त्यो कामलाई गरी पठाएको छ। आज हुने प्रत्येक पाप, चाहे त्यो पोर्नोग्राफी, अडल्ट्री, नराम्रो विचार, बोली वचन, जातपातको पाप, अघि हामीले हेर्यौं, अर्कालाई छुट्याउने, सानो ठुलो भन्ने जति पनि पाप छ नि त्यो पापलाई सुरु गर्ने काम चाहिँ कसले गर्दो रहेछ? शैतानले। यदि शैतानलाई हामीले जीवनमा मास्टर बनाएको छौँ भने, शैतानलाई हामीले हाम्रो जीवन सबमिट गरेका छौँ, जिम्मा दिएका छौँ, हाम्रो बोली वचनले ठाउँ दिएका छौँ भने नि शैतानले हामीलाई पटक पटक पाप गर्न लगाउँछ। किनकि हामी शैतान तर्फको भइहाल्छौँ, उसकै भाषा बोल्छौँ, उसकै विचार बोल्छौँ, उसले हामीलाई विचारमा जे हाल्दियो त्यसलाई एन्जोय गर्छौँ। यस, यही नै सही हो। अनि प्रभुले यहाँ भन्नुभएको चाहिँ नि सैतान इज द फादर अफ लाइज एन्ड डिसेप्सन हो। लाइज एन्ड डिसेप्सन भनेको झुट र धोका। शैतानले जहिले पनि नि धोकाधडी कुराहरू गर्न खोज्छ। तँ कमजोर छस्, तँ नराम्रो छस्, तैँले हेर त हिजो यस्तो व्यभिचार गरेको, तैँले हिजो नराम्रो सोची सुत्ने बेलामा हेर त तैँले गर्दा यस्तो भयो, तेरो जीवन यो हेर त, तँ यस्तो फलानासँग तँले सम्बन्ध राखेस्, यो भयो, यति बिघ्न डिसेप्सन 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 डिसेप्सन। तँ बिमारी होस्, तँ रोगी होस्, तँ कमजोर होस्, तँ सानो जात होस्, तँ यो होस्, तँ त्यो होस्, डिसेप्सन शैतानले यति बिघ्न लिएर आउँछ। यति बिघ्न शैतानले डिसेप्सन लिएर आउँछ। तँ कमजोर छस्, तँ सक्दैनस्, तँ डिसेप्सन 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 डिसेप्सन, धोका धोका धोका, झुट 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 झुट। किनभने ऊ फादर अफ लाइज हो नि त, झुटको पिता। उसले हाल्ने नै झुट हो हाम्रो जीवनमा। र त्यसो गरिसकेपछि नि उसले हाम्रो जीवनमा नि उसको मास्टरीलाई, उसको मालिकपनलाई हाम्रो जीवनमा अड्डा जमाउँछ। त्यसपछि शैतानले जे देखाए हामी त्यो हेर्छौँ, उसले जे सोच्न लाग्यो त्यो सोच्छौँ, जे खान लाग्यो त्यो खान्छौँ। यो चाहिँ वास्तवमा मान्छे आफैले गर्न चाहेको होइन है त। कुनै पनि पाप उसलाई नि शैतानको एजेन्ट्सहरूले काम गराउँछ। चोर त चोरू मारौँ र नाश पारौँ भनेर आउँछ, तर म त जीवन दिन आएँ, यसुले भन्नुभयो नि। हियर वी कम टु द पोइन्ट। अनि शैतानको काम के हो त भन्दाखेरि 41 अध्याय हेरौँ त। आफ्ना पिताका काम, जब शैतान हाम्रो मास्टर हुन्छ नि, फादर हुन्छ नि, त्यो काम गर्छौ। यदि तिमीहरू परमेश्वर तर्फका हौ भने त परमेश्वरको कुरा मान्थ्यौ, येशूलाई विश्वास गर्थ्यौ, उहाँको रगतको छुटकारालाई विश्वास गर्थ्यौ। किनभने येशूको रगतले हामीलाई छुटकारा दिनुहुन्छ, हामीलाई क्षमा गर्नुहुन्छ, हामीलाई सफा गर्नुहुन्छ, हामीलाई धर्मी तुल्याउनुहुन्छ, अन्त हामीलाई अन्तमा सेन्टिफाई भनेको पवित्र तुल्याउनु। यो कुरालाई विश्वास गर्थ्यौ। तर तिमीहरू शैतानको पिताबाट भएकोले गर्दा त्यसकै मात्रै काम गर्छौ। रिमेम्बर, एभ्री सिन इज ड्रिभन बाई सैतान। शैतानको सबैभन्दा डरलाग्दो कुरा चाहिँ के हो थाहा छ? पाप गराउँछ कि उसले नै, अनि गराइसकेपछि के भन्छ? अब बर्बाद भइस् त, अब गरिस् तैँले, तँ अब परमेश्वरको अगाडि एक्सेप्टेबल छैनस्। तर त्यसले जुलुक उठेर भन्नुपर्छ, होइन, यीशु प्रभुको रगतले मलाई क्षमा गर्छ। द्याट इज अटोनिङ ब्लड। यु अन्डरस्ट्यान्ड? भनेको हरेकचोटि पाप गरेको गर्नु भनेको होइन, पाप गरेकै गर्दा बाइबलले भन्छ पापको ज्याला मृत्यु। यीशु प्रभुले मृत्युले ज्याला तिरिसक्नु भए तापनि यदि हामीले पाप गरेकै गर्यौं भने बाइबलले भन्छ हामी मृत्युमा पनि पुग्न सक्छौं। अब अर्को वचन एउटा 1 यूहन्ना 3:8, जसले पाप गर्छ त्यो कहाँबाटको हो? शैतानबाटको हो। शैतानले त सुरुदेखि नै पाप गर्दै आएको छ। यो 1 यूहन्ना 3:8, परमेश्वरको पुत्र प्रकट हुनु भएको छ शैतानका कुराहरूलाई के गर्नलाई? नष्ट पार्नलाई, पापको शक्तिलाई नष्ट पार्नलाई परमेश्वरको पुत्र प्रकट हुनु भएको छ। अनि परमेश्वरको पुत्र प्रकट हुँदै गर्दा हामी परमेश्वर पिताका सन्तान बनेका छौं। आमेन। So don't declare yourselves as the children of Satan. शैतानको बच्चाहरू भनेर आफैलाई घोषणा नगर, उसको काममा संलग्न नहो। यदि शैतानले ओरिजिनेट गरेको पापमा संलग्न भइहाल्यौ भने पनि एफएसी 1:7 बताउन सक्छ, येशू ख्रीष्टको रगतको छुटकारामा आइहाला, येशू ख्रीष्टको रगतको क्षमामा आइहाला। आमेन। किनभने बाइबलले रोमी 7:19-20 के भन्छ? किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिन,
तर खराब काम जो म गर्नै चाहन्न त्यही म गर्ने गर्छु, तर जो म इच्छा गर्दिन त्यही गर्छु भने त्यो गर्ने अब म होइन तर म भित्र बास गर्ने पाप हो। अघि हामीले पापको अरे 8:41 पद अनुसार 34 पद अनुसार यदि जानेन भने पापको हामी के हुन्छौं? दास हुन्छौं र पाप हाम्रो के हुन्छ? मालिक हुन्छ। हो अब यहाँ प्रश्न के छ भन्दाखेरि when we allow sin to dwell in our body हामी पापको दासत्वमा आइहाल्छौं। Instead यदि हामीले हाम्रो जीवनमा पापलाई बस्न दिएनौं तर पापलाई बस्न नदिनु भनेको के हो त? ठाउँ खाली नराख्नु। ठाउँ खाली छ भने न कोही बस्छ। यदि हामीले हाम्रो सिंहासनमा हाम्रो हृदयको सिंहासनमा परमेश्वर पितालाई बास गर्न दिएको छौं, पवित्र आत्मालाई बास गर्न दिएका छौं भने त्यो ठाउँमा पापले बास गर्ने अधिकारै पाउँदैन। आमेन। तर प्रब्लम कहाँ छ भने हामीले परमेश्वर पितालाई स्थानै दिँदैनौं, पवित्र आत्मालाई स्थानै दिँदैनौं भने रोमी 8:14 के भन्छ भने किनभने जति जनालाई के परमेश्वरका आत्माले के गरेका छन्? डोराएका हुन्छन्, तिनीहरू नै परमेश्वरका के हुन्? छोराहरू। यहाँ छोराहरू भनेको चाहिँ छोरीहरू पनि भनेको है त। उनीहरू नै परमेश्वरका सन्तान हुन्। लेड बाई द होली स्पिरिट पवित्र आत्माले डोराइएकाहरू परमेश्वरका सन्तान हुन् अनि परमेश्वर उनीका पिता हुनुहुन्छ। तर जब हामी पवित्र आत्माले भरिँदैन त्यसकारण त मान्छेले सुसाइड गरिराखेको छ जवानहरूले। किन भन त? उनीहरूको हृदयमा नि परमेश्वरको आत्मालाई इन्फ्युज हुन दिएकै छैन। नो प्रेजेनिटर, दे हैव देयर प्रेजेनिटर बट ही इज सैतान। सैतानलाई उनीहरूले पिता मानेको छ, सैतानका कुराहरूमा इन्भल्भ भएको छ। त्यही भएर त भन्छौँ त सेकुलर गीत नसुन, सेकुलर डान्स नगर, मान्दैनौँ हामी मोबाइलको गेम नखेल, कार्टुन नहेराउ नानीहरूलाई भन्दै गर्दा के गराउनु त? अब अहिले सैतानले पनि यति साह्रो योजना गरेको छ कि होमवर्क सबै अनलाइन इन्टरनेटमा नबस्छ। मान्दैन हाम्रो नानीहरू। प्रभुको रगत र शरीर देऊ भन्दा विवाद सुरु भइहाल्छ। नानीहरूलाई कहाँ दिनु भनेको छ बाइबलमा? खोज्नु पर्यो नि। अस्ति सोलोमन सरले साह्रो मिठो कुरा बताउनु भएछ। के भन्नु पर्यो? यीशु प्रभु वचन हुनुहुन्छ अनि वचन देह हुनुभयो, शरीर हुनुभयो अनि मानिसहरूमा बास बस्नुभयो। अब अहिले हाम्रो नानीहरूलाई वचन चाहिँ हामी रटाउँछौँ, वचन चाहिँ हामी सिकाउँछौँ, तर प्रभुको देह खानु भन्दा चाहिँ फेरि दिँदैनौँ। के काम लाग्यो त अन्त? उहाँको जिकिर त्यो सही हो। देह त भित्र बास बस्नु पर्यो नि त, प्रभुको रगत र शरीर त। अनि पो दुष्ट आत्माले ठाउँ पाउँदैन त। सानैदेखि प्रभुको रगत र शरीर हाम्रो नानीहरूलाई दिँदैनौँ हामी अनि उनीहरूको जीवनमा परमेश्वरको बास हुँदैन। दुनियाँभरको भूतात्माको बास हुन्छ। मोबाइलमा गेम खेल्ने सबै नानीहरू डिमोन पोजेस्ड हो। उनीहरूकोमा भूत हुन्छ। मोबाइलमा गेम खेल्नेको शरीरमा भूत हुन्छ। भूतले खेलाउँछ गेम, भूतले कार्टुनमा डिल गर्छ, सबै कुरामा लिड गर्छ अनि ऊ भित्र पवित्र आत्माको उपस्थिति नै छैन। यहाँनिर हाम्रो नानीहरूले अन्य भाषा बोल्यो भने मान्छेले खिसी गर्छ, के को एक्टिङ गरेको यो भन्छ। नो अन्य भाषाको ट्रेनिङ छैन। देयर इज नो स्कुल अफ अननोन ल्याङ्ग्वेजेस। अन्य भाषाको स्कुलै छैन। कसले सिकाउने? पवित्र आत्माले बोल्न इन्स्पायर गर्नुहुन्छ जब त्यो एन्भाइरोमेन्टमा छिरेपछि मान्छे। अनि जब पवित्र आत्माको इन्फ्युजन जीवनमा सुरु हुन्छ नि, दामी कुरा हामी पाप गर्दैनौँ। शैतानले हामीलाई पाप गर्न बाध्य गराउँदैन। द्याट इज वाइ ड्रग्सबाट छुटकारा भयो त अन्त। आमेन। ड्रग्सबाट छुटकारा भयो। पागलपनलाई प्रभुले निको गरिराख्नु भएको छ। स्पिरिट अफ डिसेप्सन, धोखाधडीको आत्माबाट हामीलाई प्रभुले छुटकारा गर्नु, किनकि हामीले हाम्रो हृदयलाई पवित्र आत्माको सिंहासन हुनलाई अनुमति दियौँ। आमेन। सो फादर अफ लाइट्स भनिकन हामी जसलाई भन्छौँ, हे हाम्रा स्वर्गमा बस्नुहुने, हामीले क्लियरली हेर्यौँ परमेश्वर पिता, संसारको पिता, आमालाई पनि हेर्यौँ, आज शैतानलाई हेर्यौँ। शैतानलाई नि पिता मान्न सुरु गर्यो भने नि हाम्रो जीवनमा मास्टर गर्न सुरु गर्छ। त्यसले अधीन गर्छ हामीलाई। तर जब हामीले पवित्र आत्मालाई स्वागत गर्न सुरु गर्छौँ नि, शैतानलाई हाम्रो हृदयमा बस्ने ठाउँ नै हुँदैन अनि मान्छेले पाप गर्दैन अनि मान्छे पापमा फस्दैन। सो हामीले परमेश्वर पिताको स्पिरिटलाई पुरा हामी भित्र इन्फ्युज हुन दिनुपर्छ। पुरा उहाँको उपस्थितिमा, प्रार्थनामा, वचन अध्ययनमा जब हामी बस्छौँ, अझ धेरैचोटि कस्तो मजाको कुरा भन्छ, जब हामी फास्टिङ बस्छौँ नि, when we fast ourselves, शरीरको कुराहरू कमजोर हुन्छ तर हाम्रो आत्मा अझ एक्टिभ भएर आउँछ। हाम्रो आत्मा चाहिँ परमेश्वरको आत्मासँग इन्फ्युज हुन सुरु गर्छ अनि हामीले इजिली सेक्सुअल कुराहरूलाई, इजिली सिनफुल कुराहरूलाई हामीले जित्न सुरु गर्छौँ। फास्टिङ इज द मेन की। धेरै जवानहरूलाई सेक्सुअल कुराले टेम्प्ट गर्यो, मास्टरबेसनले टेम्प्ट गर्यो, या त कुनै पनि पोर्नले टेम्प्ट गर्यो, केटीको कुराले, केटाको कुराले, जवानीपनको कुराले टेम्प्ट गर्यो भने नि स्टार्ट फास्टिङ सुरु गरिदेऊ। यसले जीवनमा बेग्लै डिसिप्लिन लिएर आउँछ। फास्टिङ बस्दै गर्दा चाहिँ हामीले यो भनेको म भात खाँदिनँ भनेको होइन है त। फास्टिङ भनेको चाहिँ म शरीरको कुरामा ध्यान दिदिनँ तर म आत्मामा डोरिन चाहन्छु भनेको। गलाती 5 अध्याय अनुसार आत्माले डोरिएको हो। मलाई लाग्छ हामीले एउटा गहिरो कुरालाई सिकेका छौँ। शैतानलाई हामी फादर बनाउँदैनौँ, उसलाई हामी मास्टर बनाउँदैनौँ, उसको बदलीमा हामी पवित्र आत्मालाई काम गर्ने मौका दिन्छौँ। द्याट इज वाइ अननोन टङ। अन्य भाषा चाहिँ हामी एनी टाइम बोल्न सक्छौँ।
तपाईँ भाँडा मोल्दै गर्दा, भात पकाउँदै गर्दा, गाडी कुदाउँदै गर्दा, एनी टाइम जब तपाईँ पवित्र आत्माले स्थान दिइरहनुहुन्छ नि जीवनमा, पवित्र आत्माले भरिएको मान्छेको हृदयभित्र दुष्ट पस्ने ठाउँमै पाउँदैन। तर खाली छ, फ्री छौं, बाइबल पढ्दैन, सुती बस्छ, खाली के सोची बस्छ, दुनियाँभरको विचार आउँछ। परमेश्वरलाई महिमा होस् यो टिचिङको लागि।